ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला। नमो नमः दर्शक वृन्द, म हो ज्योतिष केशव प्रसाद गौतम। वरा ज्योतिष च्यानलमा हजुरहरु सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा मीन राशिसँग सम्बन्धित हरेक कुराहरू बताउनेछु। आफ्नो मीन राशिसँग सम्बन्धित हरेक कुरा जान्नको लागि पुरा भिडियो हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। मीन राशि। मीन राशिहरूको वर्ण पहेँलो, स्वामी ग्रह बृहस्पति, भाग्य अङ्क 3, 7, 12 र 17, तत्त्व जल, दिन बिहीबार, दिशा उत्तरतिर, जाति पुरुष, अवस्था तरुण, शरीरको भाग पैताला हुँदछ। सकारात्मक गुण। मीन राशि हुनेहरूको सकारात्मक गुण कलात्मक, दयालु, सौम्य, परिवर्तन प्रेमी, बुद्धिमान, सहयोगी र सहज हुँदछ। नकारात्मक गुण। मीन राशि हुनेहरूको नकारात्मक गुण ज्यादा बोल्ने, कन्जुसीपन, जिद्दीपन र अल्छीपन हुँदछ। स्वभाव। मीन राशि हुनेहरूको स्वभाव कल्पनामा रमाउने, साथीभाइ बनाउने, अरूको कुरालाई ज्यादा ध्यान दिने, सेवा भावना, एकान्तमा रहने, सहानुभूति राख्ने हुँदछ। प्रेम। मीन राशि हुनेहरूले प्रेममा भावुक हुने, प्रेममा यथार्थवादी हुने र प्रेममा विश्वास राख्ने गर्दछन्। पेसा। मीन राशि हुनेहरूको लागि पशु चिकित्सक, कानुन, धार्मिक, शिक्षक, अभिनय, लेखक, दर्शन, साहित्य जस्ता पेसाहरू उत्तम हुने गर्दछन्। स्वास्थ्य। मीन राशि हुनेहरूको लागि गुप्त रोग, रक्तचाप, मानसिक र घाउ खटिरा जस्ता स्वास्थ्य समस्याहरू आउन सक्दछन्। सुझाव। मीन राशि हुनेहरूले आफ्नो कुलदेवतालाई बिहीबार सम्झने, जिद्दीपनालाई कम गर्दा र बिहीबार शुद्ध सात्विक भोजन गर्दा राम्रो हुने गर्दछ। अरू राशिहरूको भिडियोहरू पनि अपलोड भइसकेका छन्। तिनीहरूको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। हजुरहरू त्यहाँबाट गएर अरू राशिहरूको बारेमा पनि जान्न सक्नुहुनेछ। अरू पनि यस्तै उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।